र यसपछिको खेल सिमल चौतारी भर्सेस आदि खोला फिसिङ क्लबको लेजेन्ड टिम बीच हुन भएको हुँदा कृपया दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनुको लागि आयोजक कमिटी विनम्र अनुरोध गर्दछौँ। यसपछिको खेल सिमल चौतारी भर्सेस आदि खोला फिसिङ क्लबका लेजेन्ड टिम बीच हुने भएको हुँदा कृपया दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला आशा गर्दछौँ। Service for running volleyball platform. उत्कृष्ट स्पार्कले बल पनि राज्य पनि नियन्त्रणमा एकदमै उत्कृष्ट स्पार्क गरेर जर्सी नम्बर 7 का खेलाडी हरिनास युवा क्लबबाट र पहिलो अङ्क ल्याउँदै खाता खोल्न सफल हरिनास युवा क्लब। हरिनास अङ्क रहेको छ हरिनास 1 वालिङ 0-1-0 निकै नै रोमाञ्चक हुने आशा गर्दछौँ हामी यो खेल र यति बेला भने जर्सी नम्बर 6 का खेलाडी मित्रबाट सर्भिस बल आउट हुन पुगेको छ र अङ्क फेरि पनि अहिले फेरि वालिङलाई खाता खोल्दै वालिङको 1 भएको छ भने हरिनासको पनि 1 अङ्क रहेको छ। वालिङ 1 हरिनास 1 बराबर उत्कृष्ट ब्लक गर्ने अहिले गए जर्सी नम्बर खेलाडी मित्रबाट अङ्क पुनः वालिङलाई वालिङ 2 हरिनास 1-1 उत्कृष्ट ब्लक थियो अहिले फेरि तर भने अहिले अङ्क भने हरिनासलाई हरिनास 2 वालिङ 2 बराबर। निकै नै उत्कृष्ट ब्लकआउट स्पार्क गर्दै अहिले फेरि अङ्क वालिङलाई वालिङ 2 वालिङ 3 हरिनास 2-3-2 अङ्क अहिले हरिनासलाई हरिनास 3 वालिङ 3 बराबर। उत्कृष्ट स्पार्क जर्सी नम्बर 10बाट र अङ्क तक्न सफल वालिङ भलिबल क्लब। अङ्क वालिङ 4 हरिनास 3-4-3 उत्कृष्ट लगाउट स्पार्कको साथमा अहिले अङ्क भने हरिनास युवा क्लबलाई हरिनास 4 वालिङ 4 बराबर। निकै नै घुम्साघर्सी रूपमा एकदमै बराबरी रूपमा यो खेल अघि बढिरहेको छ। दुवै टिमका खेलाडी मित्रहरूबाट निकै नै राम्रो उत्कृष्ट प्रदर्शन भएको हामी देख्न सक्छौँ र अहिले पनि पुनः उत्कृष्ट ब्लकको साथमा अङ्क हरिनास युवा क्लबलाई हरिनास 5 वालिङ 4-5-4 र अङ्क फेरि पनि हरिनासलाई हरिनास 6 वालिङ 4-6-4 उत्कृष्ट स्ट्राइक थियो वालिङका 10 नम्बर खेलाडी मित्रको तर बल भने आउट भएको छ र अङ्क फेरि पनि हरिनासलाई हरिनास 7 वालिङ 4-7-4 र फेरि पनि पुनः अङ्क हरिनासलाई हरिनास 8 वालिङ 4-8-4 Serius.
उत्कृष्ट स्पाइक थियो तर वालिङका अलिपुरबाट उत्कृष्ट डिफेन्डिङ प्रदर्शन भइरहेको छ र फेरि पनि उत्तिकै राम्रो ब्लक प्रदर्शन वालिङ भलिबल क्लबबाट उत्कृष्ट डिफेन्डिङ प्रदर्शन भइरहेको छ वालिङका खेलाडी मित्रबाट तर अङ्क भने हरिनासलाई हरिनास 9 वालिङ 4 9-4 यति बेला हामी हरिनासका खेलाडी मित्रहरूको उत्कृष्ट खेल प्रदर्शन भएको देख्न सक्छौँ र अङ्क अन्तराल 5 पोइन्टको अङ्क अन्तराल शिवर चौधारी युवा क्लब शिवर चौधारी बीच हुने भएको हुँदा कृपया दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला। उत्कृष्ट स्पाइक गर्दै लामो समयपछि अङ्क वालिङलाई वालिङ 5 हरिनास 9 5-9 रेफ्रीद्वारा डबल टचको सङ्केत अङ्क फेरि वालिङलाई वालिङ 6 हरिनास 9 6-9 उत्कृष्ट स्पाइक थियो र बल भने नेतौमा र फेरि पनि अफिसियल मित्रबाट डबल टचको सङ्केत पुनः हरिनासलाई हरिनास 10 वालिङ 10 छ र आजको खेल निकै नै रोमाञ्चक तरिकाले अघि बढिरहेको छ। हेरौँ यो पहिलो सेट कुन टिमले आफ्नो कब्जा गर्न सफल हुने हो र उत्कृष्ट स्पाइक तर बल भने आउट। अहिले हेरी अङ्क वालिङलाई वालिङ 7 हरिनास 10 7-10 निकै नै उत्कृष्ट ब्लक आउट प्रदर्शन हरिनासका जर्सी नम्बर 1 का खेलाडीबाट अङ्क रहेको छ हरिनास 11 वालिङ 7 11-7 अहिले फेरि जर्सी नम्बर 9 का खेलाडी मित्रबाट उत्कृष्ट स्पाइक प्रदर्शन भएको छ र अङ्क वालिङलाई वालिङ 8 हरिनास 11 8-11 एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 का खेलाडीबाट र अङ्क हरिनास 12 वालिङ 8 12-8 रेफ्रीद्वारा हरिनासको फलको सङ्केत र अङ्क वालिङलाई वालिङ 9 हरिनास 12 9-12 उत्कृष्ट स्पाइक थियो यतिकै राम्रो ब्लक पनि फेरि पनि राम्रो स्पाइक तर यतिकै राम्रो डिफेन्स प्रदर्शन भइरहेको छ वालिङको लिम्बोबाट क्रस राम्रो थियो तर बल पनि आउट नपुग्यो र अङ्क अहिले हरिनासलाई हरिनास 13 वालिङ 9 13-9 अहिले फेरि हरिनासले 4 पोइन्टको अग्रतामा हरिनास युवा क्लब राम्रो स्पाइक थियो जर्सी नम्बर 11 का खेलाडी मित्रबाट तर बल भने अझै पनि नियन्त्रणमा पुनः 11 नम्बर का खेलाडी मित्रको स्पाइक आकर्षिएको हुँदा अङ्क फेरि पनि हरिनासलाई हरिनास 14 वालिङ 9 14-9 र फेरि पनि वालिङका जर्सी नम्बर 3 को खेलाडीबाट स्पाइक बल आउट हुन पुग्यो र अङ्क पुनः हरिनासलाई हरिनास 15 वालिङ 9 15-9 र अहिले फेरि हरिनास युवा क्लबद्वारा
अङ्क अन्तराल बढाउने क्रम जारी नै रहेको छ। यति बेला हरिनास 6 गरी अगाडि लयमा भएको हामी देख्न सक्छौँ। पूरा टाइम आउटको सङ्केत हरिनासका माफ गर्नुहोला वालीका टिम कोच उत्कृष्ट स्पाइकका जर्सी नम्बर 6 बाट वालीको लामो सेवापछि हरिनासको वालिङ 10 हरिनास 16 यति बेला 6 पोइन्टले पछि बढ्दै वालिङ भलिबल क्लब अङ्क वालिङ 10 हरिनास 16 र अहिले पनि यति बेला पुनः अङ्क वालिङलाई नै वालिङ 11 हरिनास 11 राम्रो डिफेन्स वालीका खेलाडी मित्रबाट उत्तिकै राम्रो डिफेन्स हरिदासका दक्षिण हरिदासका खेलाडीबाट पनि अहिले भने निकै नै उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 3 का वालीका खेलाडी अङ्क लगातार वालीलाई वालिङ 12 हरिदास 16 यति बेला पनि हरिदासका दक्षिण नम्बर 7 का खेलाडीबाट स्पाइक बलको क्रस पुगेर अङ्क वालिङलाई वालिङ 13 हरिदास 16 राम्रो स्ट्राइक थियो दक्षिण नम्बर 3 का खेलाडी मित्रबाट तर बल भने नियन्त्रणमा र फेरि अहिले फेरि दक्षिण नम्बर 10 का खेलाडी मित्रबाट राम्रो स्पाइक र अङ्क पुनः वालिङलाई वालिङ 14 हरिदास 16 राम्रो ब्लक थियो तर यतिकै राम्रो स्पाइकको साथमा अहिले पनि अङ्क हरिनासलाई हरिनास 17 वालिङ 14 यति बेला पनि लगातार अङ्क हरिनासलाई हरिनास 18 वालिङ 14 राम्रो स्पाइक दर्शक नम्बर 3 बाट उहाँबाट हामीले राम्रो गेम प्रदर्शन भएको देख्न सकिरहेका छौँ। अहिले अङ्क रहेको छ वालिङ 15 हरिनास 18 उत्कृष्ट ब्लक थियो तर बल भने नियन्त्रणमा यतिकै राम्रो स्पाइक गर्दै दर्शक नम्बर 7 का खेलाडी हरिनासबाट र उत्कृष्ट ब्लक हरिनासको टिमबाट र अङ्क भने हरिनासलाई हरिनास 19 वालिङ 19 4 पोइन्ट रहेको तमा हरिनास युवा क्लब हरिनास एकदमै उत्कृष्ट स्पाइक दर्शक नम्बर 6 का खेलाडी मित्रबाट र पुनः अङ्क हरिनासलाई हरिनास 20 वालिङ 15 एकदमै राम्रो डिफेन्स दर्शक नम्बर 2 का खेलाडी मित्रबाट उत्कृष्ट स्पाइक थियो तर वालिङका अलि बेठाबाट बल भने नियन्त्रणमा राम्रो ब्लक गर्दै अहिले पनि अङ्क वालिङलाई वालिङ 16 हरिनास 20
राजा गवा हरनासलाई हरनास 21 वालिङ 16 21 16 पुनः अङ्क हरनासलाई हरनास 22 वालिङ 16 22 16 उत्कृष्ट ब्लकको साथमा फेरि पनि अङ्क हरनासलाई हरनास 23 वालिङ 16 23 16 राम्रो डिफेन्स पर्दछ वालिङका लिम्फेटाबाट एकदमै उत्कृष्ट ब्लकको साथमा अहिले पनि अङ्क वालिङलाई वालिङ 17 हरनास 23 17 23 र त्यसले भने लगातार अङ्क वालिङ भलिबल क्लबलाई अङ्क रहेको छ वालिङ 18 हरनास 23 18 23 निकै नै राम्रो टेक्निकल स्पको साथमा पहिलो सेट पोइन्ट हरनासलाई हरनास सेट पोइन्ट 24 वालिङ 18 24 18 र यति बेला नै हरनासका खेलाडीबाट सर्भिस बल नो क्रस अङ्क वालिङलाई वालिङ 19 हरनास सेट पोइन्ट 24 19 24 एकदमै राम्रो एक स्पाई गर्दै अहिले भने 25-19 को अन्तरालले हरनासले पनि अब दोस्रो सेट सुरु हुन गइरहेको छ। हेरौँ कुन टिमले आफ्नो हात पार्न सफल हुनेछ र उपस्थित दर्शक महानुभावहरूले आफ्नो मन परेको टिमलाई ताली बजाएर भोटिङ गर्न सक्नुहुनेछ। कृपया हामी सबैले खेलाडीको मनोबललाई बढाउन सक्छौँ आफ्नो तरिकाबाट तर्फबाट र खेलाडीहरूलाई तपाईहरूले ताली बजाएर सभ्य तरिकाले भोटिङ गर्न सक्नुहुन्छ। राम्रो ब्लक प्रदर्शन हरनासको खेलाडी मित्रहरू र रेफ्रीद्वारा नित्याजको सङ्केत हरनासको खेलाडीद्वारा अङ्क भने खाता खोल्न सफल वालिङ 1 हरनास 0-1-0। आजको खेलमा दुवैको टिमको तर्फबाट हामी एकदमै उत्कृष्ट प्रदर्शन भएको देख्न पाइरहेका छौँ। यसै गरी हरनासका जर्सी नम्बर 7 को खेलाडीबाट पनि हामीले यस खेलमा निकै नै राम्रो प्रदर्शन उत्कृष्टभन्दा उत्कृष्ट प्रदर्शन भएको देख्न सकिरहेका छौँ। अङ्क अहिले भने हरनासलाई हरनास 1 वालिङ 1 बराबर। राम्रो खेल प्रदर्शन भइरहेको छ यहाँ वालिङका एकदमै उत्कृष्ट प्रदर्शन वालिङका जर्सी नम्बर 9 का खेलाडीबाट र अङ्क थप्न सफल वालिङ 2 हरनास 2 बराबर। निकै नै उत्कृष्ट प्रदर्शनहरू भइरहेको छ आजको खेलमा। राम्रो टेक्निक थियो तर फल गरे अझै पनि नेत्रमा फेरि पनि उत्कृष्ट प्रदर्शन जर्सी नम्बर 3 का खेलाडीबाट र अङ्क थप्न सफल वालिङ 3 हरनास 2 अङ्क भने अहिले हरनासलाई हरनास 3 वालिङ 3 बराबर। निकै नै राम्रो सर्भिसको साथ अहिले भने लगातार अङ्क हरनासलाई हरनास 4 वालिङ 3 कृपया उपस्थित दर्शक महानुभावहरू हामीले ब्यानर टायरको रस्सीमा
टच नगरिदिनु होला र यो बाँसमा टाँगिएको डोरीहरूमा पनि टच नगर्नु होला र डोरीभन्दा बाहिर रहेको हाम्रो फेसमा रहेको ब्यानरहरूमा पनि कृपया टच नगरिदिनु हुन हामी आयोजक कमिटी तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ र यति बेला नै राम्रो स्ट्राइक थियो हरिनासको तर्फबाट तर अङ्क थप्न सफल वालिङ 5 हरिनास 4 5-4 निकै नै रोमाञ्चक रूपमा आजको खेल अगाडि बढिरहेको छ र यो दोस्रो सेट भनेको टिमले आफ्नो हात पार्न सफल हुनेछ राम्रो टेक्निकको साथमा अहिले अङ्क भने हरिनासलाई हरिनास 5 वालिङ 5 बराबर यति बेला हामी वालिङको तर्फबाट जर्सी नम्बर 7 को खेलाडीको निकै नै राम्रो प्रदर्शन देख्न सकिरहेका छौँ उहाँले खेलको सुरुवातदेखि नै निकै नै राम्रो प्रदर्शन गरिराख्नु भएको छ निकै नै राम्रो टेक्निकल स्पाको साथमा अहिले भने अङ्क वालिङ भलिबल क्लबलाई अङ्क वालिङ 6 हरिनास 5 राम्रो स्पाक थियो तर उत्तिकै राम्रो ब्लक पनि र अङ्क बल पनि अझै पनि नियन्त्रणमा उत्तिकै राम्रो डिफेन्स जर्सी नम्बर 3 को खेलाडीबाट राम्रो स्ट्राइक गर्ने प्रयासमा हुन्थ्यो तर बल भने आज नपुग्यो र पुरा अङ्क वालिङ भलिबल क्लबलाई वालिङ 7 हरिनास 5 यति बेला भने 2 पोइन्टको अङ्कले वालिङ भलिबल क्लब अग्रतामा छ अहिले र पुनः सर्भिस बलको नियन्त्रण हुन सकेन हरिनासबाट र अङ्क भने लगातार वालिङलाई वालिङ 8 हरिनास 5 र अहिले भने हरिनास का टिम कोचबाट फर्स्ट टाइम आउटको सङ्केत राम्रो ब्लकआउट स्पको साथमा अहिले अङ्क हरिनास तर्फ हरिनास 6 वालिङ 8 अहिले पनि हरिनासका जर्सी नम्बर 8 को खेलाडीभित्र एउटा सर्भिस बल नग्रसमा पुग्यो र अङ्क भने वालिङलाई वालिङ 9 हरिनास 9 राम्रो ब्लकआउट स्ट्राइक हरिनासका जर्सी नम्बर 1 का खेलाडीभित्रबाट र अङ्क रहेको छ हरिनास 7 वालिङ 9 7 एकदमै उत्कृष्ट प्लेसिङ वालिङ भलिबलका लिफ्ट सेटिङ साथीबाट अहिले पनि अङ्क वालिङलाई वालिङ 10 हरिनास 7 र पुनः अङ्क वालिङ भलिबल क्लबलाई वालिङ 11 हरिनास 7 एकदमै उत्कृष्ट ब्लकको साथमा फेरि पनि अङ्क वालिङ तर्फ वालिङ 12 हरिनास 7 र यति बेला अहिले हामीले वालिङको खेलाडीहरूलाई निकै नै लयमा फर्किसकेको देख्न सकेका छौँ प्रयास चालु थियो तर बल भने नियन्त्रणमा आउन सकेन र अहिले पनि अङ्क हरिनास युवा क्लबलाई हरिनास 8 वालिङ 12 राम्रो डिफेन्स प्रदर्शन वालिङको हरिनासको खेलाडीभित्रबाट उत्कृष्ट स्पाइक थियो तर बल भने आउट नपुग्यो र अङ्क फेरि पनि हरिनासलाई हरिनास 9 वालिङ 12 3 पोइन्टले पछि पर्दै हरिनास युवा क्लब
निकै नै राम्रो स्पाइकको साथमा अहिले अङ्क वालिङलाई वालिङ 13 हरिनास 9 13-9 राम्रो प्लेसिङ थियो तर बल भने थोरैले आउट हुन पुग्यो र फेरि पनि अङ्क वालिङलाई वालिङ 14 हरिनास 9 14-9 उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 6 का खेलाडी हरिनास युवा क्लबको खेलाडीबाट अङ्क हरिनास 10 वालिङ 14 10-14 राम्रो स्पाइक थियो वालिङ भलिबल तर्फबाट र अङ्क तर्फसँग वालिङ 15 हरिनास 10 15-10 राम्रो स्पाइक गर्दै फेरि पनि वालिङलाई अङ्क वालिङ 16 हरिनास 10 16-10 राम्रो डिफेन्स प्रदर्शन वालिङ काली प्रभावबाट उत्कृष्ट स्पाइक गर्दै वालिङका जर्सी नम्बर 3 का खेलाडी अङ्क लगातार वालिङलाई वालिङ 17 हरिनास 10 17-10 र पुनः टाइमआउटको सङ्केत हरिनासका टिमको जिबाट उत्कृष्ट स्पाइक थियो तर उत्तिकै राम्रो डिफेन्स वालिङको खेलाडी मित्रहरूबाट राम्रो ब्लक थियो तर उत्तिकै राम्रो ब्लकआउट स्पाइकको साथमा अङ्क हरिनास युवा क्लबलाई हरिनास 11 वालिङ 17 11-17 र ठिकलाने हरिनासका जर्सी नम्बर 7 को खेलाडीबाट स्पाइक बल नोकस्न पुग्यो र अङ्क वालिङलाई वालिङ 18 हरिनास 11 18-11 र अङ्क अहिले हरिनासलाई हरिनास 12 वालिङ 18 12-18 र अहिले पनि हरिनासको खेलाडी मित्रबाट सर्भिस बल लो क्रस र अङ्क भने वालिङलाई वालिङ 19 हरिनास 12 19-12 7 पोइन्टको अग्रतामा वालिङ युवा क्लब स्पाइक आउट थियो तर वालिङको खेलाडी मित्रबाट नेट पछिन पुग्यो र अङ्क हरिनासलाई हरिनास 13 वालिङ 19 13-19 र पुनः अङ्क हरिनासलाई हरिनास 14 वालिङ 19 14-19 राम्रो स्पाइक थियो तर बल पनि अझै पनि नियन्त्रणमा यति बेला हरिनासका खेलाडी मित्रबाट स्पाइक बल आउट अङ्क वालिङलाई वालिङ 20 हरिनास 14 20-14 र पुनः अङ्क हरिनासलाई हरिनास 14 वालिङ 19 14-19
राम्रो स्पाइक थियो तर बल भने अझै पनि नियन्त्रणमा यसले यति बेला हरिनासका खेलाडी मित्रबाट स्पाइक बल आउट अङ्क वालिङलाई वालिङ 20 हरिनास 14 राजाको खेल निकै नै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ उत्कृष्ट ब्लक गर्दै पुनः अङ्क वालिङ भलिबललाई वालिङ 21 हरिनास 14 7 पोइन्टको अग्रतामा वालिङ भलिबल क्लब स्पाइक जर्सी नम्बर 3 का खेलाडी मित्रबाट उहाँले पनि सुरुवाती खेलबाट नै निकै नै राम्रो स्पाइक राम्रो खेल प्रदर्शन गरिराख्नु भएको छ अङ्क वालिङ 22 हरिनास 14 राम्रो स्पाइक थियो तर बल भने अझै पनि नियन्त्रणमा उत्कृष्ट ब्लक गर्दै जर्सी नम्बर 1 का खेलाडी हरिनास युवा क्लबबाट हरिनास 15 वालिङ 22 राम्रो स्पाइक र उत्तिकै राम्रो डिफेन्स थियो तर बल पनि नियन्त्रणमा आउन सकेन त्यसैले हरिनासतर्फ हरिनास 16 वालिङ 22 निकै नै राम्रो प्लेसिङ जर्सी नम्बर 9 का खेलाडी मित्रबाट अङ्क वालिङलाई वालिङ 23 हरिनास 16 र उत्तिकै राम्रो प्लेसिङ हरिनासको क्षेत्रबाट पनि र अङ्क हरिनास 17 वालिङ 23 एकदमै राम्रो प्लेसिङको साथमा अहिले पनि अङ्क हरिनासतर्फ हरिनास 18 वालिङ 23 24
रैतुला वालिङको अङ्क 2 रहेको छ भने हरिदास युवा क्लब हरिदासको अङ्क 3 रहेको छ। वालिङ 2 हरिदास 3 2-3। वालिङ अङ्क हरिदास तर्फ हरिदास 4 वालिङ 2 4-2। अहिले अङ्क वालिङ तर्फ वालिङ 3 हरिदास 4 3-4। राजाको यस खेलमा पहिलो सेट हरिदास युवा क्लबले आफ्नो हात पार्न सफल भएको थियो भने दोस्रो सेट भने वालिङले आफ्नो कब्जामा हात पारेको थियो। अङ्क अहिले फेरि पनि पुनः वालिङलाई वालिङ 4 हरिदास 4 बराबर। यति बेला हामी दुवै टिमको तर्फबाट एकदमै उत्कृष्ट प्रदर्शन भएको देख्न सकिरहेको छ। वालिङ 4 हरिदास 4 बराबर। दुवै टिमका खेलाडी मित्रहरूले उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ र अहिले पनि निकै नै पावरफुल स्पाइक हरिदासका जर्सी नम्बर 7 का खेलाडी मित्रबाट अङ्क हरिदास 5 वालिङ 4 5-4। उत्कृष्ट स्पाइक थियो तर उत्तिकै राम्रो डिफेन्स प्रदर्शन हरिदासका खेलाडी मित्रबाट। एकदमै राम्रो पावरफुल स्पाइक जर्सी नम्बर 1 का खेलाडी हरिदास युवा क्लबबाट। हरिदास 6 वालिङ 4 6-4। अङ्क हरिदासको 6 भएको छ भने वालिङको 4 रहेको छ। उत्कृष्ट स्पाइक गर्दै अहिले फेरि अङ्क वालिङलाई वालिङ 5 हरिदास 6 5-6। निकै नै रोमाञ्चक रूपमा आजको खेल अगाडि बढिरहेको छ। हेरौँ यो आजको अन्तिम सेट कुन टिमले आफ्नो हात पार्न सफल हुने। निकै नै उत्कृष्ट ब्लक प्रदर्शन वालिङ भलिबल क्लबबाट। वालिङ 6 हरिदास 6 बराबर। निकै नै घन्साघन्सी रूपमा एकदमै बराबरी रूपमा आजको खेल अगाडि बढिरहेको छ। एकदमै राम्रो प्लेसिङको साथमा अहिले अङ्क हरिदासलाई हरिदास 7 वालिङ 6 7-6। उत्कृष्ट स्पाइक थियो तर बल पनि नियन्त्रणमा र अहिले फेरि वालिङको जर्सी नम्बर 11 का खेलाडी मित्रबाट उत्कृष्ट स्पाइक भएको छ र अङ्क वालिङलाई वालिङ 7 हरिदास 7 बराबर।
एकदमै उत्कृष्ट डिफेन्स प्रदर्शन गरेका छ वालिङको खेलाडी मित्रहरूबाट निकै नै राम्रो प्लेसिङ थियो त्यो बल पनि अझै पनि नियन्त्रणमा राम्रो स्पाइक गर्दै जर्सी नम्बर 1 को खेलाडी हरिनास क्लबबाट हरिनास 8 वालिङ 7 8 र यति बेला वालिङका खेलाडीको केही शारीरिक अवस्थाले असन्तुलनमा देखेका छौँ हामीले कृपया आयोजक टोलीले फर्स्ट एडको व्यवस्था गरिदिनु होला र उत्कृष्ट स्पाइक वालिङ भलिबलको तर्फबाट अङ्क वालिङ 8 हरिनास 8 बराबर निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 को खेलाडीबाट अङ्क हरिनास 9 वालिङ 8 9 8 राम्रो प्रयास थियो तर बल भने नियन्त्रणमा आउन सकेन हरिनासका खेलाडी मित्रबाट र उत्कृष्ट स्पाइक गर्दै अहिले भने अङ्क वालिङ तर्फ वालिङ 9 हरिनास 9 निकै नै बराबरी रूपमा आजको खेल अघि बढिरहेको छ उत्कृष्ट लगायत स्पाइक जर्सी नम्बर 6 का खेलाडी हरिनासबाट हरिनास 10 वालिङ 9 10 9 राम्रो स्पाइक थियो तर बल पनि आउट नपुग्यो र अङ्क पुनः हरिनासलाई हरिनास 11 वालिङ 9 11 9 र 2 पोइन्टको अग्रता लिन सफल भएको छ हरिनास युवा क्लब हरिनास उत्कृष्ट ब्लक जर्सी नम्बर 8 को खेलाडीबाट र अङ्क फेरि पनि हरिनासलाई हरिनास 12 वालिङ 9 12 9 3 पोइन्टको अग्रतामा हरिनास युवा क्लब राइजिङ स्टारहरू बीच हुन गइरहेको छ कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला एकतर्फ लेजेन्ड हुनुहुन्छ भने अर्कोतर्फ राइजिङ खेलाडीहरू हुनुहुन्छ उहाँहरूको गेम पनि निकै नै घम्साघम्सी हुने हामी आश गर्दछु र यतिखेर अफिसियल मित्रद्वारा नेट टचको सङ्केत अङ्क भने वालिङलाई वालिङ 10 हरिनास 12 10 12 2 नम्बरले पछाडि पर्दै अहिले भने वालिङ भलिबल क्लब उत्कृष्ट ब्लक थियो तर बल पनि नियन्त्रणमा राम्रो स्पाइक गर्दै अहिले पनि फेरि अङ्क वालिङ भलिबल क्लबलाई वालिङ 11 हरिनास 12 11 12 उत्कृष्ट प्लेसिङ हरिनासका जर्सी नम्बर 7 का खेलाडी मित्रबाट अङ्क वालिङलाई वालिङ 13 माफ गर्नु होला हरिनासलाई अङ्क हरिनास 13 वालिङ 11 13 11 र अहिले पनि अफिसियल मित्रबाट कोड चेन्जको सङ्केत कृपया स्कोर बोर्डमा रहनुभएका स्वयंसेवक मित्रहरू स्कोर बोर्डलाई मिलाइदिनु होला र यति बेला वालिङको स्पाइक बल आउट हुन पुगेको छ अङ्क भने हरिनासलाई हरिनास 14 वालिङ 11 14 11 उत्कृष्ट लगायत स्पाइक जर्सी नम्बर 3 का खेलाडी वालिङको तर्फबाट वालिङ 12 हरिनास 14 12 14 राम्रो स्पाइक
हरिनासको तर्फबाट हरिनास 15 वालिङ 12 15-12 फेरि पनि अङ्क हरिनासलाई हरिनास 16 वालिङ 12 16-12 र चाहिँ गरी अफिसियलद्वारा ओभरल्यापको सङ्केत अङ्क भने अहिले वालिङलाई वालिङ 13 हरिनास 16 13-16 एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बरका खेलाडी मित्रबाट अङ्क थप्न सफल हरिनास यो क्लब हरिनास 17 वालिङ 13 17-13 एकदमै उत्कृष्ट स्पाइक वालिङको जर्सी नम्बर 11 का खेलाडी मित्रबाट अङ्क वालिङलाई वालिङ 14 हरिनास 17 14-17 र यति बेला नै हरिनास यो क्लब 3 पोइन्टको अग्रतामा अघि रहेको छ भने वालिङ भने पछ्याउने क्रममा 3 पोइन्टको पछि रहेको छ। कृपया उपस्थित दर्शक महानुभावहरू हाम्रो यस खेल मैदानको वरिपरि राखिएको डोरी र डोरीभन्दा पछाडि पनि हाम्रो फेन्स लगाइएको छ। त्यो फेन्स र डोरीमा चाहिँ कृपया हात नलगाइदिनु होला, कृपया टच नगरिदिनु होला भने हामी आयोजक कमिटी तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। कृपया ब्यानरहरूमा र रस्सीहरूमा टच नगरिदिनु होला। अहिले भने अङ्क थप्न सफल हरिनास 19 वालिङ 14 19-14 एकदमै राम्रो प्लेसिङको साथमा अहिले भने अङ्क हरिनासलाई हरिनास 15 वालिङ 19 15-19 एकदमै राम्रो स्पाइक थियो तर बल तोड्न निकै नै राम्रो डिफेन्स प्रदर्शन हरिनास क्लबका खेलाडी मित्रहरूबाट उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 9 का खेलाडी वालिङको तर्फबाट अङ्क रहेको छ वालिङ 16 हरिनास 19 निकै नै राम्रो स्पाइक हामीले अहिले वालिङको तर्फबाट देख्न पाएका छौँ जर्सी नम्बर 9 का खेलाडी मित्रबाट र अहिले भने हरिनास क्लबले अझै पनि 3 पोइन्टको अग्रता गर्ने काम छ हरिनास क्लबको तर्फबाट। वालिङको खेलाडी मित्रबाट र अङ्क थप्न सफल वालिङ भलिबल क्लब वालिङ 17 हरिनास 19 17-19 उत्कृष्ट टेक्निकल ब्लकआउट सर्को कारणमा स्पाइक गर्दै हरिनासका जर्सी नम्बर 1 का खेलाडी अङ्क हरिनास 20 वालिङ 17 20-17 र एकदमै राम्रो स्पाइक गर्दै वालिङका जर्सी नम्बर 9 का खेलाडी मित्र अङ्क भने वालिङ 18 हरिनास 20 18-20 अझै पनि 2 पोइन्टले पछ्याउँदै वालिङ भलिबल क्लब। राम्रो टेक्निक थियो त उत्तिकै राम्रो डिफेन्स जर्सी नम्बर 7 का खेलाडी मित्र वालिङ भलिबल क्लबबाट र अहिले उत्तिकै राम्रो टेक्निक खेल्दै
हरिनासका जर्सी नम्बर 6 का खेलाडी अङ्क रहेको छ हरिनास 21 वालिङ 18 21 18 अझै पनि टिम पेयरको अग्रता कायम हरिनास युवा क्लबबाट एकदमै उत्कृष्ट पावरफुल स्पायर वालिङका जर्सी नम्बर 9 का खेलाडी मित्रबाट र अङ्क रहेको छ वालिङ 19 हरिनास 21 19 21 हामीले वालिङका जर्सी नम्बर 9 का खेलाडी मित्रबाट सुरुवाती अवस्थाबाट नै निकै नै पावरफुल र उत्कृष्ट खेल प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ र पुनः अङ्क वालिङ 20 हरिनास 21 20 21 र अङ्कको अग्रता घटेर अहिले भने 1 नम्बरले वालिङ भलिबल हरिनास भलिबललाई 1 नम्बरले पछि पर्दै पछ्याइरहेको अवस्थामा रहेको छ उत्कृष्ट स्पाइक हरिनास युवा क्लबका जर्सी नम्बर 7 का खेलाडी मित्रबाट र अङ्क रहेको छ हरिनास 22 वालिङ 20 22 20 राम्रो टेक्निकको साथमा अङ्क हरिनास युवा क्लबलाई हरिनास 23 वालिङ 20 23 20 र फेरि पनि अङ्कको अग्रता हरिनास युवा क्लबले 3 पोइन्टले गर्न सफल भएको छ र लगातार अङ्क यति बेला हरिनासलाई र अन्तिम सेटको सेट पोइन्ट बनाएर हरिनासले ल्याउन सफल भएको छ हरिनास सेट पोइन्ट 24 वालिङ 20 24 20 र यति बेला वालिङ भलिबल क्लबको तर्फबाट टाइमआउटको सङ्केत रहिसकेको छ एकतर्फ लेजेन्डहरू हुनुहुन्छ भने अर्कोतर्फ राइजिङ खेलाडीहरू हुनुहुन्छ उहाँहरूको गेम पनि निकै नै राम्रो र रोमाञ्चक हुने हामी आशा गर्दछौँ कृपया खेलाडी मित्रहरू दुवै टिमको तयारी अवस्थामा बसिदिनु होला र अङ्क हरिनास 24 वालिङ 20 24 20 4 पोइन्टको अग्रतामा हरिनास युवा क्लब र यति बेला अफिसियल मित्र प्रदेश देव कुमार गुरुङ बजुबाट होल्डिङको सङ्केत अङ्क वालिङलाई वालिङ 21 हरिनास 24 21 24 र यसै गरी 25-27 को अन्तरालले दिएको सेटमा हरिनास युवा क्लब हरिनास वालिङ भलिबल क्लबमाथि विजय हात पार्न सफल भएको छ उहाँहरूलाई चाहिँ विजय हात पार्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदिखोला पेसोट क्लबको तर्फबाट र आउँदो दिनहरूमा अरू खेलहरूमा पनि राम्रो खेल प्रदर्शन गर्नुहुनेछ भनी शुभकामना प्रदान गर्न चाहन्छु।